डिवाइडी टिममा धेरै धेरै स्वागत छ। म दिव्यसा, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सो वाक एन्ड टक। दिस सो इज स्पोन्सर्ड बाई डिवाइडी मोडलिङ एजेन्सी एन्ड पाई यु एप। यदि तपाईँहरू मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट डिवाइडी मोडलिङ एजेन्सी। लोकेसन रहेको छ दिल्ली बजार पिपल बोट। एन्ड यदि तपाईँहरू बिजनेसमा ग्रोथ गर्न चाहनुहुन्छ भने प्लिज डाउनलोड पाई यु एप। लेट्स गो। नमस्ते। नमस्ते। एस्मिका लिम्बू। श्वेता घिमिरी। माया लिम्बू। हजुरलाई एउटा क्वेसन छ, कस्तो खाले केटा हजुर एकदमै मनपर्छ? ल कस्तो भन्नु, राम्रो खालके कि जुन बिहेभियरको बारेमा कि ए त्यो भनेर राम्रो खालके अन्डरस्ट्यान्डिङ अनि कस्तो भन्नु अन्डरस्ट्यान्डिङ राम्रो खालके त्यही हो। त्यही अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ कता होला केटा मनपर्छ? डिसेन्ट होस् अनि इन्टेलिजेन्ट होस् खोल्दिनँ अनि अनि ह्यान्डसम पनि होला नि, ह्यान्डसम पनि होस् अनिस केयरिङ ओके हामीलाई जसले रेस्पेक्ट गर्छ त्यस्तो टाइपको जो सिम्पल सिम्पल है कस्तो खालको भन्नाले नि अब भन्न भन्न भनिदिनु मन लाज लाग्यो भन्न कस्तो भन्ने अब जेन्टलम्यान जेन्टलम्यान अफकोर्स कस्तो भयो कस्तो बाबा जस्तो भन्नु न सिम्पल टाइपको सेम त्यस्तै हो हार्ड लेबर गर्ने खालको सिम्पल केयरफुल सब कस्तो खालको जो जो एकदम जेन्युइन होस् काइन्ड होस् अनि डिसिप्लिन्ड होस् स्मार्ट एन्ड डिसिप्लिन मलाई त अलि त्यो के अरे मन दिलवाला होस् त्यस्तो त्यस्तो सेम हो अलि मन हुनुपर्छ फेस जसोसुकै भए पनि अलि मन चाहिँ राम्रो मलाई मलाई अलि सोझो खालको मनपर्छ होइन अलि राम्रो बानी व्यवहार भएको अलि त्यस्तै राम्रो खालको मनपर्छ मलाई लाइक नर्मली मलाई केटाहरू त मन पर्दैन होइन लाइक इन्ट्रेस्ट त्यसो त छैन तर के हो भने केटाहरू भयो भने चाहिँ लाइक जेन्टल जेन्ट्स अब आजकलको जमानामा लाइक त्यस्तो सबै चिज त हेरिँदैन नि त जेन्टल टाइपको अनि सोबर अनि फिमेलहरूलाई रेस्पेक्ट गर्ने खालको अनि स्टाइलिस कस्तो खालि केटा मनै पर्दैन एकदमै रुड अनि अलिकति एरोगेन्ट त्यस्तो चाहिँ मन पर्दैन जसले चाहिँ अरूलाई रेस्पेक्ट गर्दैन केटीहरूको रेस्पेक्ट नगर्ने त्यस्तो मन पर्दैन अब एटिट्युड हुन्छ नि त्यस्तो खालको अनि अब कस्तो भनौँ त केयरलेस मन पर्दैन आफ्नो एटिट्युड धेरै देखाउने सो गर्ने त्यस्तो खालको अनि चुट बोल्ने चुट बोल्ने मन पर्दैन लाइक एकदमै फ्लर्टी अनि लाइक केटीहरू चाहिँ लाइक हुन्छ नि ए टाइपको हेर्ने हुन्छ नि लाइक त्यस्तो टाइपको हेर्नेहरूलाई त्यस्तो खालको के एटिट्युडवाला घमण्डी होइन अनि त्यसरी अरूको रेस्पेक्ट नगर्ने के जो भए पनि फिमेलको रेस्पेक्ट नगर्ने केटाहरू मनपर्छ त्यस्तै हजुर त्यस्तै जसले पर्सनालिटी नै मेन्टेन गरेर हिँड्दैन जुन केटाहरू हुन्छ नि त्यो चाहिँ मन पर्दैन फेक सबैभन्दा मेन कुरा चाहिँ एउटा कुरा देखाउने होइन बाहिर चाहिँ भित्रबाट चाहिँ अर्को टाइपको त्यस्तो चाहिँ मान्छेहरू मन पर्दैन त्यस्तो हामी त अब रियल रियालिटी मनपर्छ नि त कसैलाई पनि फेक कुरा किन मनपर्छ मन नै नपर्ने एटिट्युड भएको त्यस्तो खालको हुन्छ नि अनि राम्रोसँग नबोल्ने खालके त्यस्तोहरू त्यति राम्रो लाग्दैन मलाई अनि रेस्पेक्ट नगर्ने केटीको हजुर त्यही हो उनीहरूले भनेको कस्तो खालको केटा मनै पर्दैन कस्तो खालको केटा मन पर्दैन अब जो नराम्रो नियतको हुन्छ जसको सोचै खराब हुन्छ अब त्यस्तै नराम्रो जुन केटामा नराम्रो खालको बिहेभियर देखिन्छ नि त्यस्तै केटा मलाई मन पर्दैन
हजुरले टल हाइट भएको केटा मनपर्छ कि सर्ट हाइट भएको हाइट मिल्नु पऱ्यो नि त म अग्लो छु होइन सर्ट भयो भने जस म्याच गर्दैन कि मसँग चाहिँ त्यही भएर जस मलाई त सर्ट धेरै अग्लो चाहिँ होइन मन पराउने है के गर्ने स्यान्डल लगाउँछु कति हाइट कस्तो भने जेस मभन्दा अग्लै होस् तर मिडियम मिडियम नै मिडियम भयो भने किन मनपर्छ धेरै टल भयो भने म सर्ट भयो भने मन पर्दैन नि त टल हाइट अब आफ्नो हाइट अनुसारको पनि हुन्छ नि त अब जस्तै आफू अग्लो छ र त्यो लाइफ पार्टनर चाहिँ हो जो अलि आफूलाई उनी नै लाग्छ नि त्यही भएर मलाई त टल नै मनपर्छ म त ठिकै मिडियम ठिकै मिडियम नै किन खै अब किन भन्नु त्यस्तो अलि सर्ट नै मनपर्छ म अलि सर्ट नै छु त्यसैले होइन एभरेज मलाई त्यस्तो टल भनेर एकदम टल पनि ठिकै लाग्छ एभरेज हाइट हुन्छ नि 6'1" 6'2" त्यति नै हुन्छ सेम मनै त हुन्छ म त टलै छु त्यही भएर मलाई टलै मनपर्छ हजुर म नि अग्लै छु त्यही भएर मन पराउँछ होइन ल पऱ्यो भने त पऱ्यो अब हुन्छ हजुर एडजस्ट त गर्नुपर्छ त्यही हो मलाई ठिक आएको ठिक आएको म त्यति पुर्की छु त्यही भएर अफकोर्स अर्को मनपर्छ किनभने अर्को केटा भयो भने चाहिँ कस्तो के सेक्योर प्रोटेक्टिभ टाइपको फिल हुन्छ नि त अनि कि दाढी भएको केटा मनपर्छ कि बिना दाढी भएको केटा मनपर्छ मलाई ठिकै दाढी भएको मनपर्छ हजुर दाढी नभएको पनि अब केटा मान्छेलाई अलिक दाढी अलिअलि हल्का भएको सुहाउँछ धेरै भएको पनि त्यति राम्रो देखिँदैन खासमा अनि हल्का भएको अलि राम्रो लाग्छ मेरो दाढी अलिअलि दाढी भएको मन पर्दैन मनै पर्दैन मलाई अलिअलि खै लामो ग्रामै देखिँदैन होला त्यो मलाई पनि हल्का दाढी भएको त्यस्तो राम्रो लाग्छ बिना दाडी त उसिनेको आलुसी देख्छु होइन आई मिन त्यस त्यस्तो साह्रो दाडी पनि होइन तर अलिअलि भएको चाहिँ राम्रो लाइक म्यानली देख्छ क्या नभएको नभएको किन किन भन्नु त अब त्यतिकै नभएको भएको बुढो देखिन्छ नि छिटो नभएकै राम्रो लाग्छ हजुर राम्रो देखिनँ नि त दाढी भएको त्यही भएर नभएको राम्रो भन्ने त होइन बिना दाढी मलाई क्युट लाग्छ कि एकदमै अनि बिना दाढी क्युट लाग्छ नि त्यही भएर मलाई सर्ट सर्ट दाढी भएको चाहिँ मनपर्छ अब यस्तै मनपर्छ बिना दाढीवालै मनपर्छ उहाँ त हजुर दाढीले खै कस्तो अन्टाइटी जस्तो लाग्छ मलाई हजुर त्यस्तो धेरै दाढी भएको नि नै ठिकै नभएको ठिकै अलिअलि जुङ्गा हजुरको बोयफ्रेन्डको छ कि छैन दाढी हजुर बोयफ्रेन्ड छैन छैन दाढी मेरो बोयफ्रेन्ड छैन दाढी भएको केटा मनपर्छ कि बिना दाढी भएको केटा मनपर्छ एकदमै धेरै हजुर मलाई बिना दाढी खोइ फोरी देख्छ क्या त्यही भएर मलाई चाहिँ म एकदम एट्र्याक्टिभ लाग्छ त्यस्तो थ्याङ्क यू हजुर आफ्नो टाइम दिनुभयो हामीलाई वेलकम बाई बाई